नमस्कार, हाम्रो सरोकारमा स्वागत छ। म पूजनी श्रेष्ठ। वर्तमान सरकारले संसदभित्र वैकल्पिक सरकार गठन गर्ने आधार बाँकी छँदै प्रतिनिधि सभा विघटन गरेपछि सर्वोच्च अदालत पुगेको यो मुद्दामा सुनवाईको सम्पूर्ण प्रक्रिया सकिएको छ। सोमबारसम्म दुवै पक्ष र एमिकस क्युरीका कानून व्यवसायीलाई बहस नोट पेश गर्ने समय सीमा तोकेको सर्वोच्च अदालतले मंगलबारका लागि हेर्दैमा पेशी तोकेपछि कुनै पनि अदालतबाट यस सम्बन्धी अन्तिम फैसला आउन सक्छ। संसद विघटन विरुद्ध परेका रिटमाथि गत पौष 8 गतेदेखि सुनवाई सुरु भएको थियो। संवैधानिक इजलासमा गत माघ 4 गतेदेखि सुरु भएको बहस शुक्रबार सकिएको भए पनि यो कार्यक्रम तयार पार्दासम्म सर्वोच्चले अन्तिम फैसला सुनाएको छैन। 5 सदस्यीय संवैधानिक इजलासमा सकेसम्म एउटै रायमा निर्णय सुनाउने प्रयास भए पनि न्यायाधीशहरूकै बीचमा राय बाजिएको समाचार आइरहेको छ। तर बहुमत न्यायाधीशको जे राय हुन्छ त्यही निर्णय सदर हुने संवैधानिक कानूनी व्यवस्था छ। तर पनि अहिले सबैको ध्यान सम्मानित सर्वोच्च अदालततर्फ केन्द्रित छ। यो अवस्थामा सर्वोच्च अदालतले संसद भङ्गको सिफारिस सदर गरेमा के हुन्छ अनि सर्वोच्चबाट संसद विघटनको निर्णय बदर भएमा के हुन्छ, यो हाम्रो आजको सरोकारको विषय हो। सरकारले प्रतिनिधि सभा विघटन गरेर मध्यावधि चुनावमा जाने निर्णय गरेपछि अदालतको क्षेत्राधिकारमा पुगेको यो विषय किनारा नलाग्दै थरीथरीका राजनीतिक टिप्पणी भएका छन्। सरकारको कदम सचिनुपर्ने माग गरिरहेका दल र तिनका नेताले अदालतले कुनै पनि हालतमा संसद पुनर्स्थापना गर्नुपर्ने जिकिरसहित सडकबाटै दबाव सिर्जना गरिरहेका छन्। नत्र सडकबाटै संसद पुनर्स्थापनाको घोषणा गर्ने तर चुनावमा नजाने उनीहरूको धम्की आइरहेको छ। हुँदै नभएको संविधानमा हुँदै नभएको अधिकार, हुँदै नभएको व्यवस्थालाई प्रयोग गरेर कमरेड केपी ओलीले सदन विघटनको जो प्रस्ताव गर्नुभएको छ त्यो गलत छ। सदन भङ्ग भएको छैन। हामी मान्य सदस्यहरू अहिले पनि जीवित छौँ। मैले भन्ने गरेको छु, भङ्ग भएको त केपी ओलीको सरकार हो। संविधान विरोधी काम गरेर केपी ओलीले आफूलाई विघटन गराएका छन्। केपी ओलीले इतिहासमा कलङ्कको टीका लगाएका छन्। त्यो कहिल्यै मेटिने छैन जबसम्म केपी ओलीले पश्चाताप गर्ने छैनन्। लोकतन्त्रमाथि मैले घात गरेँ, आफैले बनाएको संविधानको बलात्कार गरेँ, म अपराधी हुँ भन्ने छैनन् तबसम्म इतिहासले उनलाई माफी दिने छैनन्, नेपाली जनताले उनलाई क्षमा दिने छैनन्। धम्की नेकपाका सत्ता इत्तरका नेताले मात्र दिएका छैनन्। धम्की संविधान र कानुनविज्ञहरूले पनि निरन्तर दिइरहेका छन्। अदालतमा बहस चल्दै गर्दा सर्वोच्चका पूर्व न्यायाधीशहरूले सरकारको कदमको विरोधमा संयुक्त विज्ञप्ति जारी गरेर होस् अथवा अदालतमै पुगेर लिखित जवाफ बुझाएर होस्, कुनै न कुनै रूपले जारी न्यायिक प्रक्रियामाथि अविश्वास पोखिरहेको प्रष्टै देखिन्छ। एउटा अर्को प्रजातान्त्रिक धार पनि सडकमा छ, जो निरन्तर शक्ति पृथकीकरणको सिद्धान्तको वकालत गर्छ। लोकतन्त्र, विधिको शासन र जनउत्तरदायी सरकारको मार्गचित्रमा अडिएको छ। त्यो शक्ति अर्थात् नेपाली कङ्ग्रेसको एउटा धार अदालतमा विचाराधीन यही मुद्दामा निरन्तर धम्कीको भाषा प्रयोग गरेर न्यायालयमा रहेका श्रीमानहरूलाई संविधान र कानुनको मर्म सिकाइरहेको छ। त्यसैले हामी श्रीमानहरूतर्फ फर्केर भनिरहेका छौँ, केही हेर्नु पर्दैन, हाम्रो संविधान मात्र हेर्दै हुन्छ। प्रधानमन्त्रीले अदालतमा चलिरहेको कुरालाई तमासा भनेर भन्नुभयो। तमासा भन्ने कुरालाई अदालतले कसरी लिन्छ, अदालतले जान्ने कुरा हो। केही पूर्व प्रधान न्यायाधीशहरूले अदालतको अ पनि उच्चारण गर्नु भएन। उहाँहरूले जम्मा एउटा कुरा भन्नुभयो, प्रतिनिधि सभाको विघटन संविधानलाई नेपाल संविधानका हिसाबले पनि राजनीतिक हिसाबले पनि यसले गतिरोध उत्पन्न गरेको छ भनेर भन्नुभयो। भनेको त्यति मात्रै हो। त्यति भनेको आधारमा आज पूर्व प्रधान न्यायाधीशहरूलाई अदालतको अपहेलनाको मुद्दा लागेको छ। अदालतको प्रक्रिया छ, म प्रक्रियाको सम्मान गर्छु। यही कङ्ग्रेसको अर्को संस्थापन धार सरकारले संसद भङ्ग गरेपछि अदालतमा पुगेको विषय किनारा नलाग्दासम्म
जथाभावी टीका टिप्पणी गर्नु उचित नै होइन भनिरहेको छ र न्यायालयले अन्याय गर्दैन भन्ने विश्वासमा जनताको बीचमा चुनावी कार्यक्रमकै झल्को दिने गरी देश दौडाहामा व्यस्त छ। अदालतले निर्णय गर्न स्वतन्त्र छ। अदालतलाई तत्सार धम्काएर निर्णय गर्नुपर्ने हाम्रो पानी पनि छैन, चलन पनि छैन। पहिलेदेखि नै हामीले अदालतको संविधानिक निर्णय मान्ने हाम्रो पार्टी हो। त्यसैले चाहिँ अदालतलाई हामीले चाहिँ सबैभन्दा स्वतन्त्र निकाय मानेका छौँ। त्यो के भनेदेखिलाई यो चाहिँ सरकारले बदमासी गर्न सक्ला, संसदले बदमासी गर्न सक्ला, अन्तिम ठाउँ भनेको न्यायालय हो। न्यायालयको निर्णय मान्ने हाम्रो पार्टी हो। अन्तिम ठाउँ भनेको न्यायालय हो। न्यायालयबाट चाहिँ जस्तो निर्णय हुन्छ हाम्रो पक्षमा होस् विपक्षमा होस् त्यो निर्णय मान्नुपर्छ, मान्दै आएको संसारभरि नै। यी माथिका स्वार्थ प्रेरित अभिव्यक्तिलाई नजिकबाट हेरिरहेको न्यायालयले के गर्ला, यो अहिले उब्जिएको महत्त्वपूर्ण प्रश्न हो, जसले मुलुकमा विकास भइरहेको अहिलेको अस्थिरता र अनिश्चिततालाई एउटा निश्चित आकारमा रोक्ने तागत राख्छ। किनकि सरकारको निर्णयपछि आइरहेका प्रधानमन्त्रीका अभिव्यक्तिहरूले धेरैलाई झस्काइरहेको छ र अहिले नेपाली राजनीतिमा एउटा शब्द नै स्थापित भएको छ, सेटिङ, जसलाई स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले समेत प्रयोग गर्न थालेका छन्। कुनै हिसाबले कसैका दबाबमा कुनै अमान्य या दबाबका दुष्प्रयासमा कुनै अन्यथा फैसला गर्छ भन्ने कल्पना गर्न सकिन्छ। म भन्न चाहन्छु हामी अब चुनावको तयारीमा छौँ, चुनावतर्फ जाँदैछौँ। अब अस्थिरतालाई फर्किन दिने होइन, फर्काउने होइन। सम्मानित सर्वोच्च अदालतले देशभरि भइरहेका यस्ता चुनावलाई हेरेको होला, यस्ता चुनावबाट प्रकट भएको जनताको अभिमत हेरिरहेको होला, संविधानको मार्गबाट भावना हेरेको होला र यसपछिका परिणतिहरू र मुलुक कता जान्छ भन्ने कुराको विश्लेषण गरेको होला। त्यसकारण म तपाईँहरूलाई भन्न चाहन्छु कुनै भ्रममा नपरेर अन्यमा नपरेर चुनावको तयारी। स्वाभाविक रूपमा मुलुकको कार्यपालिका, न्यायपालिका तथा व्यवस्थापिकामा कुनै न कुनै रूपले सत्ताको प्रभाव रहन्छ भन्ने बुझेका स्वयं प्रधानमन्त्रीले सार्वजनिक मञ्चबाटै भनेका छन्, अदालतबाट संसद पुनर्स्थापना भएमा आन्दोलन चर्किन्छ। यो प्रधानमन्त्रीको अभिव्यक्तिले सम्मानित न्यायालय थप दबावको चेपुवामा परिरहेको अवस्था देखिन्छ। तपाईहरु एउटा कुरा विचार गर्नुहोस्, यदि प्रतिनिधि सभाको गठन कदाचित कुनै सभा हुने भयो भने के हुन्छ भन्दा अब बहुमतको सरकार रहेन, बहुमतको सरकार रहेन। त्यसो भएपछि अनि विभिन्न गठबोध गर्नका लागि फेरि उही सांसद किन्ने, दलहरूका विचार मोलतोड, फेरि समीकरण, फेरि सरकार ढला, फेरि सरकार बनाऊ, यही जेलमा आगामी 1.5 वर्ष त्यसैमा समाप्त हुन्छ र देश अगाडि बढ्छ। त्यसकारण त्यो थोरै खेलले, त्यस अस्थिरताले, त्यो संसदीय नकारात्मक तमासाले त्यसले गर्दा लोकतन्त्र कमजोर हुन्छ, संविधानको सही कार्यान्वयन गर्न सक्दैन। त्यसर्थ ताजा जनादेशमा जाँचको विकल्प थिएन, ताजा जनादेशमा गयो। सर्वोच्च अदालतले अन्तिम फैसलाको तयारी गरिरहेका बेला निर्वाचन आयोगले एक तहको चुनावी तयारी अघि बढाइसकेको छ र राजनैतिक कार्यक्रमदेखि डिनर टेबल र चिया दोकानसम्म सेटिङको चर्चा चलिरहेको छ। अर्थात् प्रधानमन्त्री केपी ओलीले हठात प्रतिनिधि सभा विघटन गरेपछि प्रयोगमा आएको यो शब्दले स्वयं प्रधानमन्त्री निकटका कानुन व्यवसायी र राजनीतिक कर्मीलाई समेत निरन्तर दपेट्न थालेको छ। अनि अदालतमा फैसला तयार हुँदै गर्दा संविधान र कानुनका विज्ञहरू प्रष्ट रूपमा विभाजित देखिन्छन्। होइन 83% जुन देशमा सामान्य खर्चमा यी सेता हात्ती पाल्न जान्छ, 8वटा राष्ट्रपति किन चाहियो, 8वटा प्रधानमन्त्री किन चाहियो, 8वटा सभामुख, 8वटा सरकार किन चाहियो? जवाब छ। यो देशमा सिङ्गापुर भयो, जम्मै नेपालीले रोजगार पाए, स्वास्थ्य र शिक्षा निशुल्क भयो, भएन? के हो? भ्रष्टाचार हो। वाइट बडी खाए, बालुवाटारको सरकार खाए, एमसेलको सम्पत्ति खाए, घटना छ। त्यसैले अहिले नेपाली जनता यो व्यवस्थाको विरुद्धमा छन्।
5 वर्षसम्म निर्वाचित प्रधानमन्त्रीले संसदको विश्वास पाएसम्म त्यो चाहिँ पुराका अवधि काम गर्न पाउनुपर्छ भन्यो। त्यस हिसाबले हेर्दाखेरि संसद पुनर्स्थापना हुनुपर्छ। प्रधानमन्त्रीले त्यो नबोलिदिएको भए हुन्थ्यो, किनभने उहाँ कार्यपालिकाको प्रमुख हो, देशको कार्यपालिकाको प्रमुख जस्तो व्यक्तिले अदालतमा विचाराधीन मुद्दा र आफै पनि पक्ष पनि हुनुहुन्छ। उहाँले चाहिँ के छ भने अदालतका फैसलाहरू जस्तो आए पनि हामीले स्वीकार्छौँ, मान्छौँ भन्नु पर्थ्यो। त्यो हामी हाम्रो सडकमा जान्छौँ, आन्दोलन गर्छौँ भन्ने कुरा चाहिँ कमसेकम प्रधानमन्त्रीबाट आउने कुरा गलत हो। संविधान बमोजिम संसद पुनर्स्थापना हुन सक्ने प्रावधान संविधानमा देख्दैन। त्यसो भएको हुनाले गर्दा संसद पुनर्स्थापना हुन्छ भन्ने कुरामा मलाई विश्वास छैन। अब बाँकी रह्यो संसद पुनर्स्थापना नभइसकेपछि के हुन्छ भन्दा निर्वाचन हो। निर्वाचनको क्रममा देश अगाडि बढिसकेको छ। निर्वाचन हुन्छ र देश निर्वाचनको माहौलमा अगाडि बढ्छ। अब जहाँसम्म केही आएका अभिव्यक्तिहरू छन्, मुद्दाको पक्षमा रहेको केपी शर्मा ओलीले राज्यले आयोजना गरेको नभएर उहाँको पार्टीले आयोजना गरेको सभामा पार्टीका केही धारणाहरू व्यक्त गर्ने क्रममा, जनमत बनाउने क्रममा आफू पक्ष रहेको कुराको पृष्ठपोषण गर्ने गरेर त्यो बमोजिमको फैसला आउने कुरामा अपेक्षा व्यक्त गर्ने कुरालाई म अन्यथा हो भनेर भन्दिनँ। मुद्दाको पक्ष रहेको व्यक्तिले आफूले गरेका कामहरू यो कारणले चाहिँ जस्टिफाई छन्, संविधान सम्मत छन् भनेर व्याख्या र विश्लेषण गर्नुलाई म स्वाभाविक ठान्छु। राजनीतिक विश्लेषकहरू भन्छन् जसरी घटनाक्रम विकास भएका छन् तिनको विश्लेषण गर्दा सेटिङको आशंका र सम्भावना प्रबल नै छ। तर संविधानले संसद विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई दिएको छ कि छैन भनेर अध्ययन गर्ने, विश्लेषण गर्ने क्षमता भएका सर्वोच्चका श्रीमानहरूको क्षमतामाथि पटक पटक आशंका गर्नु नै गलत हो। किनकि प्रधानमन्त्री ओलीले संसद विघटन गरिसकेका छन् र यो असंवैधानिक हो अथवा होइन भन्ने निर्कोल निकालेर सर्वोच्च अदालतले उल्टाउन पनि सक्छ। सर्वोच्चबाट निर्णय उल्टिन सक्ने सम्भावना र आधार विश्लेषण नगरी प्रधानमन्त्रीले के यो कदम चालेका होलान् त? पक्कै पनि मिलाउने ठाउँमा मिलाएरै अथवा परामर्श गरेरै सरकारले संसद विघटन गरेको हुन सक्छ। त्यसैले विघटनबारे भइरहेको तर्क वितर्क र बहस एउटा प्रक्रिया मात्रै हुन सक्छ। त्यसकारण पनि नेकपाको पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपाल खेमाका नेताले पटक पटक सार्वजनिक रूपमा सेटिङको विषय उछालिरहेका छन् र प्रधानमन्त्रीले संसद पुनर्स्थापनाको शब्द सुन्नै नचाहिरहेको जस्तो प्रष्ट देखिरहेको छ। त्यसले पनि अदालतमा पुगिसकेको विषयमा सेटिङको आशंका गर्नेहरू सशङ्कित बनेका हुन्। म आग्रह गर्न चाहन्छु, अब देश चुनावतर्फ गयो। अब चुनावले फैसला गर्छ कसको सरकार बन्नुपर्छ, चुनावले फैसला गर्छ। त्यसकारण म भन्न चाहन्छु अब देश चुनावतिर गयो, चुनावले सबै कुराको फैसला गर्नेछ। त्यसो त राजनीतिक घटनाक्रम र प्रधानमन्त्री ओलीको स्वभावलाई नजिकबाट बुझेकाहरू अहिलेको विकसित घटनाक्रमलाई सेटिङमा भन्दा बढी सनकको परिणाम ठान्छन्, जसमा नेकपाभित्र विकसित आन्तरिक राजनीतिक किचलो मुख्य कारण हो, जसलाई आफ्नो पक्षमा पार्न अथवा अर्को धारलाई सत्ताको शक्ति देखाइदिन ओलीले संसद विघटन गरेको दाबी गर्नेहरूको पनि कमी छैन, जसको संवैधानिक र कानुनी परीक्षण सर्वोच्च अदालतले गरिरहेको छ र अदालतको अन्तिम फैसला आउँदै गर्दा प्रधानमन्त्रीका कानुनी सल्लाहकारले नै राजीनामा गरेको सम्मको समाचार एकाएक सार्वजनिक भएको थियो। कुनै पनि मिडियाले कुनै पनि कुरा लेख्दाखेरि सम्बन्धित व्यक्तिले राजीनामा जस्तो महाधिवक्ता जस्तो मान्छेले राजीनामा गर्यो भनिराख्दाखेरि या महाधिवक्ताले राजीनामा गर्नुभएको छ भनिराख्दाखेरि त्यो महाधिवक्तासँग सोध्नुपर्ने विषय हो कि त्यो सोधिएको छैन, नसोधिकन समाचार सम्प्रेषण गरियो। त्यसले गर्दा धेरै तपाईँहरूले पनि दुःख पाउनु, धेरै मिडियाले पनि दुःख पाए। म यति मात्रै भन्छु कि फ्रिडम अफ प्रेस र राइट टु इन्फर्मेसनलाई ठिक ढङ्गले अगाडि लाँदा मात्रै लोकतान्त्रिक पद्धति ठिक ढङ्गले अगाडि जान सक्छ। सरकारले संसद विघटन गरेको निर्णय संवैधानिक रूपमा सही अथवा गलत भन्ने प्रश्नको निरूपण केही घण्टाभित्रै हुन सक्छ, जसले संसदीय राजनीतिमा कार्यकारी प्रमुखको अधिकार, संविधानको मर्म र शक्ति पृथकीकरणको सिद्धान्तलाई मात्र स्थापित गर्दैन, राष्ट्रिय राजनीति तथा मुलुकको संवैधानिक इतिहासमा एउटा गजबको नजिर स्थापित गर्नेछ।
त्यसपछि विकास हुने राजनीतिक घटनाक्रम कसैको पनि कल्पनाभित्र छैन, किनकि संसद पुनर्स्थापना भएमा के प्रधानमन्त्री ओलीले सहजै त्यसलाई स्वीकार गरेर पार्टी वा सरकारको नेतृत्व नेपाल वा प्रचण्डलाई हस्तान्तरण गर्लान्? ओलीलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी दाहाल नेपाल समूहले कारबाही गरिसकेको पृष्ठभूमिमा सहज सत्ता हस्तान्तरण सम्भव नरहेको दरैको बुझाइ छ। यो अवस्थामा प्रधानमन्त्री ओलीले राष्ट्रपतिको साथ र समर्थनमा मुलुकमा सङ्कटकाल लगाउन सक्ने र पुनः संसद भङ्गकै निर्णय दोहोर्याउन सक्ने विश्लेषण दिने समेत भइसकेको छ। विश्लेषकहरू भन्छन् यो विकल्प राष्ट्रिय जीवनको लागि अत्यन्तै महँगो र दुर्भाग्यपूर्ण कालखण्ड बन्न सक्छ, किनकि ओली अहिलेको परिस्थितिमा भाँचिन तयार देखिन्छन् तर निहुरिने अवस्थामा छैनन्। यो राजनीतिक विश्लेषकहरूको तर्क हो। अहिलेको राजनीतिक वृत्तमा चर्चामा रहेका नेताहरूसँग तुलना गर्दा ओलीमा धेरै नै राजनीतिक ऊर्जा देखिन्छ। चुनावमा जाँदा प्रचण्ड नेपाल समूहको भन्दा आफ्नो दल ठूलो हुन्छ भन्ने आत्मविश्वासले ओलीलाई लतारिरहेको छ। त्यसैले यो अहङ्कार अथवा यथार्थ परीक्षणका लागि चुनाव नै अन्तिम विकल्प हो, जुन बाटो वर्तमान सरकारले रोजेको छ। यो अवस्थामा सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरेमा फेरि एकपटक राजनीतिक दल फुटाउने अध्यादेश आउन सक्छ। यो अदालतको फैसला प्रतिकूल आएको अवस्थामा ओलीले चाल्न सक्ने अर्को अस्त्र हो, किनकि सर्वोच्चले प्रतिनिधि सभा बिउत्यायो नै भने त्यसले ओलीलाई हटाएर नयाँ प्रधानमन्त्री चुन्न केही समय लाग्नेछ। त्यही बीचमा नयाँ दल बनाउन पाउने अध्यादेश राष्ट्रपतिबाट सरकारले जारी गराउन सक्छ। अहिले प्रधानमन्त्री ओलीको पक्षमा प्रतिनिधि सभाका 80 जना सांसद रहेकाले दल विभाजन गर्दा पनि ओली नै सत्ताको किङ मेकर बन्न सक्छन्। त्यही पनि सत्य के हो भने नेपालको संविधान 2072 को धारा 76 को उपतपा 7 मा शर्तसहित प्रावधान राखिएका छन् र बहुमत प्राप्त प्रधानमन्त्रीले मत प्राप्त गर्न नसकेमा वा प्रधानमन्त्री नियुक्त हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचनको मिति तोक्ने प्रष्ट लेखिएको छ। यसको अर्थ संविधानमा उल्लेखित विघटन प्रक्रिया बुझ्न अदालतमा दिग्गज कानुन व्यवसायीले लामो बहस गरिरहेका छन् र अहिले सर्वोच्चका श्रीमानहरूले धारा 76 को समग्र अध्ययन गरेर फैसला तयार पारिरहेका छन्, जुन फैसलाले मुलुकलाई अरू अस्थिर र अरू अराजक हुनबाट रोक्न सक्छ। अहिले आम नागरिक औषधि, भोजन, लत्ता कपडा, रोजगारीको खोजीमा भौतारी रहेका छन्। उपचार नपाएर मरिरहेका छन्, तर सधैँ जनताको नाम भजाएर राजनीतिक रत्यौलीमा रमाउने दलहरू यी सब एजेन्डा किनारामा राखेर बेरोजगारको भिड जम्मा गरेर आफ्नो पद र रवाफका निम्ति दिनदिनै तमासा देखाइरहेका छन्। जो हिजोसम्म सत्ताकै रवाफमा रमाइरहेका थिए तिनीहरू आज संविधानको वकालत गर्दै आफ्नो स्वार्थ पूर्तिका लागि जनता लडाइरहेका छन्। यो राजनीतिक अपराध हो, यो राजनीतिक बेइमानी हो र अहिले भइरहेको आन्दोलन श्रृङ्खला मात्र राजनीतिक भ्रम हो। यस्ता पात्र र प्रविधिलाई चिनौं, आफ्नो विवेक प्रयोग गरौं र गलत पात्रलाई बहिष्कार गरौं। हवस् त कार्यक्रम हाम्रो सरोकार आजलाई यति नै। अर्को अङ्कमा तपाईँ हाम्रै परिवेशका सरोकारका सन्दर्भ लिएर उपस्थित हुने नै छौं। क्यापिटल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।